चुनावको सरगर्मीले तात्यो देश। अन्तिम घडीमा कलाकार पनि खुलेरै भोट माग्न लागे आफ्ना नेताहरूलाई। कसले मागे, कुन पार्टीका लागि, कुन नेताका लागि भोट गर्नेछौँ हामी विशेष चर्चा। नायक प्रदीप खड्काले भारतमा उचाले अवार्ड। प्रेम गीत 3ले खोल्यो बलिउडको ढोका। चाँडै गर्दैछन् बलिउड सिनेमामा साइन। के नयाँ वर्षमा नाइ नभन्नु ल छ र भगवत गीताको भिडन्त हुने नै हो त चुनावपछि हलमा हुनेछ नेपाली सिनेमाको जोरदार भिडन्त। कुन कुन सिनेमा कुन डेटमा भिड्दैछन् दिनेछौँ विशेष जानकारी। महापुरुषपछि अब पालो महाजात्राको। राजेश हमालको भूमिका कस्तो होला त यो सिनेमामा। www.majjakotv.com रमाइलो छ। देश चुनावी सरगर्मीले तातेको छ। चुनावको अन्तिम घडीसम्म पनि विभिन्न दलका नेताहरू मतदाताहरूलाई आफ्नो पक्षमा रिझाउनका लागि विभिन्न कार्यक्रमहरूमा सरिक भइरहेका छन्। र अब चुनाव प्रचार प्रसारमा र्याप गीत सङ्गीत पछिल्लो समय प्रमुख दलहरूको मुख्य रोजाइ बनेको छ। र अब जस्तो केही दिन अघि मात्रै केपी शर्मा ओलीले एलओडी पुगेर आफ्नो प्रचार प्रसारको लागि र्याप गीत सङ्गीत सार्वजनिक समेत गरेका छन्। र उक्त र्यापले निकै चर्चा पनि पाइरहेको छ यति बेला सामाजिक सञ्जालहरूमा। त्यस्तै गरेर अब माओवादीले पनि प्रचार प्रसारमा र्याप गीत सङ्गीतको भरपुर रूपमा प्रयोग गरिरहेको छ। र्याप मात्रै होइन कि लोकगीत सङ्गीत र अन्य रमाइला गीत सङ्गीतहरू पनि बनेका छन् चुनावी प्रचार प्रसारको लागि भनेर। र यता अब चलचित्रका कलाकार र गायक गायिकाहरू पनि खुलेरै आफ्नो रोजाइको पार्टी र नेताहरूको समर्थनमा निक्लिएका छन् यति बेला। र यसैबीचमा अहिलेका चर्चित कलाकार चर्चित नायक प्रदीप खड्काले उद्योगपति तथा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरीका लागि भोट मागिरहेका छन्। यसअघि अब खासै राजनीतिक माहौलहरूमा नदेखिएका प्रदीप खड्का एकाएक यति बेला भने कङ्ग्रेसबाट उठेका विनोद चौधरीका लागि भोट माग्नमा तल्लीन देखिएका छन्। मङ्गलबार मात्रै बर्दघाट नवलपरासीमा आयोजित एक कार्यक्रममा सहभागी हुँदै प्रदीपले विनोद चौधरीका लागि भोट मागेका छन्। र सबै उपस्थित जनसमुदायहरूलाई अब विनोद चौधरीलाई भोट दिएर अत्याधिक बहुमतले जिताएर विजय बनाउनको लागि सबैलाई अनुरोध गरेका छन् प्रदीप खड्काले। अब प्रदीप सहभागी कार्यक्रममा जस्तो कुराकानी गर्ने भने प्रधानमन्त्री शेरबहादुर देउवा, त्यस्तै गरेर अब नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका थिए। र अब नायक प्रदीप खड्का पनि नेताहरू सँगसँगै स्टेजमै मजाले बसेको देख्न सकिन्छ। लामो कपालमा कालो चस्मा कोट लगाएर उनी प्रचण्ड र देउवाको बिचमा बसेका थिए। र प्रदीपले भोट मागिरहेका नेता विनोद चौधरीका लागि कुराकानी गर्ने हो भने यसअगाडि अब नायक तथा अब चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले पनि भोट मागिसकेका छन्। विकास बोर्ड अध्यक्ष भएर खुलेआम रूपमा पब्लिकमा गएर कुनै पनि पार्टीको नेताका लागि भोट मागेपछि निर्वाचन आयोगले भुवन केसीलाई स्पष्टीकरण समेत मागेको नै छ। अब भुवन केसी र प्रदीप खड्काको विचार ठ्याक्कै मिल्दैन। उनीहरूको वाकयुद्ध चलिरहन्छ। उनीहरूको नेताको चोइस भने यति बेला आएर ठ्याक्क मिलेको छ। दुवैजना विनोद चौधरीका लागि भोट मागिरहेका छन्। जे होस् कहिलेकाहीँ सबै कुरा नमिले पनि राजनीतिले भने पक्कै पनि मिलाउने नै रहेछ एक अर्कालाई। भुवन र प्रदीपको चोइस मिल्नु के संजोग मात्र हो त या त अब यसमा पनि केही राजनीति नै छ, त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। चुनाव प्रचार प्रसारमा विशेष गरेर अब आफ्नो आस्था र विश्वासको पार्टी, आफूलाई मन परेको पार्टी र नेताको लागि प्रदीप र भुवन केसीले मात्रै होइन कि अन्य कलाकारहरूले पनि खुलेरै भोट मागिरहेका छन् अहिलेको परिप्रेक्ष्यमा। केही कलाकारहरूले पनि राजनीतिमा अब लाग्न नहुने भनेर मौन बसी पनि रहेका छन्। जस्तो मोरङ क्षेत्र नम्बर 3बाट राप्रपाबाट उठेकी नायिका रेखा थापाको लागि एमालेमा आस्था राख्ने नायिका करिश्मा मानन्दरले भोट मागिरहेकी छिन्। यो पनि एउटा रमाइलो नै छ यति बेला। जे गर्यो गठबन्धनले गर्यो होइन त। र अब नायिका करिश्मा मानन्दरले फेसबुकमा स्टेटस नै लेखेर रेखाका लागि भोट मागेकी छिन्। उनले के लेखेकी छिन् म तपाईँहरू समक्ष पढेर सुनाउन चाहन्छु। कलाकार राष्ट्रका अभिन्न अङ्ग हुन्, संस्कृति संस्कारका संवाहक हुन् र यो क्षेत्रको निर्माण विकास गर्न धेरै कलाकारहरूले धेरै सङ्घर्ष र परिश्रम लगानी गरेका छन्। यो एउटा करोडौँ लगानी भएको क्षेत्र बनिसकेको छ। हाम्रो कदम राज्यको मुख्य तहमा आफ्नो कुरा पुर्याउने हो। यो सङ्घर्षमा सामेल योद्धा रेखा थापालाई भोट गर्न मोरङ जिल्लावासीलाई आग्रह गर्दछु भनेर करिश्मा मानन्दरले फेसबुकमा आफ्नो स्टेटस लेखेकी छिन्। र अब यता महानायक राजेश हमालले भने कुनै पनि राजनीतिक दल
र उम्मेदवारको लागि खुलेरै उनको पक्षमा भोट मागेको देखिँदैन। तर पुकार बमलाई भने उनले शुभकामना दिएका छन्। पुकार बम राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 1 का प्रतिनिधि सभा सदस्य उम्मेदवार हुन् र अब खराब राजनीतिक संस्कारले समाजलाई पिरोलेको र यसबाट मुलुकलाई मुक्त गर्न सक्षम र अनुभवी नेतृत्वलाई सदनमा पुर्याउन आवश्यक रहेको भन्दै महानायक राजेशमलले नयाँ अनुहार र केही गर्छु भन्ने युवाहरूलाई पनि मौका दिनुपर्छ भनेर आफ्नो विचार राखेका छन् महानायक राजेशमलले। त्यस्तै गरेर अब दयाहाङ राई र दिपाश्री निरौला पनि पुकार बमकै पक्षमा देखिएका छन्। केही दिन अघि मात्रै अब दिपाश्रीको घरैमा पुगेर पुकारले भोट मागेका थिए र दिपाश्रीले पनि पुकार बमलाई भोट दिने भनेर आश्वासन दिलाएका थिइन् भने अब यता मण्डला पुगेर पुकार बमले दयाहाङ राईलाई पनि भोट मागेका छन्। भोट मागे सँगसँगै दयाहाङ राईले पनि शुभकामना दिएका छन् पुकारलाई। त्यस्तै गरेर चलचित्र महापुरुषका निर्माता रविन्द्र सिंह बानिया, निर्देशक प्रदीप भट्टराईले पनि पुकार बमलाई जितको सफलताको शुभकामना दिएका छन्। यता अब पारिवारिक पृष्ठभूमि काङ्ग्रेस भएकी नायिका मनिषा कोइराला भने यति बेला राप्रपाको लागि भोट मागिरहेका छिन्। अब यो देखेर धेरैजना अचम्ममा समेत परिरहेका छन्। राजतन्त्रको पुनर्स्थापनाको मुद्दा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केही कार्यक्रमहरूमा मनिषा कोइराला सहभागी समेत भइरहेका छन् र उनी जनताहरूलाई भनिरहेका छिन् कि अब राप्रपालाई भोट दिनुहोस्। उनी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट निकै नै प्रभावित भएको देखिन्छ। विशेष त अब राजेन्द्र लिङ्गदेनले बोलेको वाक्य जुन छ नि, घुस खानु भ्रष्टाचार गर्नु भनेको आफ्नै आमाको रगत खानु बराबर हो भन्ने वाक्यले उनी राजेन्द्र लिङ्गदेनको निकै नै ठुलो फ्यान भएको भनेर उनी बताउँछिन्। र मनिषाले राजेन्द्र लिङ्गदेनलाई दूरदर्शी नेताको रूपमा समेत मानेकी छिन्। र अब मनिषाले यही साता स्याङ्जा, मकवानपुर, काठमाडौँ लगायत ठाउँहरूमा राप्रपाको आम सभामा सहभागी समेत भइन्। र अब उनी काठमाडौँमा राप्रपाका उम्मेदवार रविन्द्र मिश्रका लागि भोट माग्दै घर दैलो अभियानमा समेत सहभागी भइरहेका छिन्। त्यस्तै गरेर अब पछिल्लो समयका चर्चित निर्देशक निश्चल बस्नेतको पनि कुराकानी गरौँ। निश्चल बस्नेत, त्यस्तै गरेर नायिका स्वस्तिमा खड्का, नायिका वर्षा राउतले भने अब केही स्वतन्त्र र केही पार्टीका उम्मेदवारहरूलाई समर्थन गरिरहेका छन्। जस्तो अब डडेलधुराबाट सिरिन चुनाव चिन्ह बोकेर उठेका सागर ढकालको समर्थन गरिरहेका छन् निश्चल बस्नेतले भने। काठमाडौँ 5 मा क्यामेरा चुनाव चिन्ह लिएर उठेका श्री गुरुङको सपोर्टमा पनि उनी खुलेर लागेको देखिन्छ। त्यस्तै गरेर अब घन्टी चिन्हबाट समानुपातिकमा झालाई संसदमा पुर्याउनको लागि पनि उनी खुलेर लागि परिरहेका छन्। यसपालि अभिनेत्री केकी अधिकारीले गगन थापाका लागि भोट मागिरहेका छिन्। गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4 बाट उठेका छन् यसपालि। र अब यसअघि कुनै पनि राजनीतिक खेमामा नदेखिएकी केकीले अब यसपालि भने आफूलाई काङ्ग्रेसको पक्षमा उभ्याएकी छिन्। केकीले भोट मागेको भिडियो गगन थापाले सामाजिक सञ्जालमा सेयर समेत गरेका छन्। र अब नायिका वर्षा शिवकोटी, त्यस्तै गरेर मोडल रेशमा घिमिरे, उषा उप्रेती लगायतले भने राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ 2 की उम्मेदवार शोभता गौतमको पक्षमा भोट मागिरहेका छन्। चुनाव चिन्ह घन्टीमा भोट हालिदिन अनुरोध गर्दै उनीहरू घर दैरो कार्यक्रममा समेत सहभागी भइरहेको भिडियो सामग्री फोटोहरू हामीले देखेका छौँ। यता नायक आकाश श्रेष्ठले भने चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार उमेश श्रेष्ठको लागि भोट मागेका छन्। पूर्व विद्यार्थीहरूको शुभकामना भन्दै नायक आकाश श्रेष्ठ, त्यस्तै गरेर गायक विश्व नेपाली अनि गायिका श्रेया सुताङले पनि उमेश श्रेष्ठका लागि भोट मागेका छन्। र अब उमेश श्रेष्ठको कुराकानी गर्दा उनी लिटिल एन्जल्सका संस्थापक हुन्। उनी यसपालि 5 दलीय गठबन्धनबाट चितवन 2 मा उम्मेदवार बनेका छन्। र अब लोकदोरी गायिका ज्योति मगरको कुराकानी गर्दा उनले एमालेको झन्डै बोकेर प्रचार प्रसारमा उत्रिएकी छिन्। उनले तनहुँ क्षेत्र नम्बर 1 ख प्रदेश सभा सदस्यका उम्मेदवार पूर्णबहादुर गुरुङको लागि जनताहरूसँग भोट मागिरहेका छिन्। अब त्यस्तै गरेर अब यता चुनावको मुखैमा प्रधानमन्त्री शेरबहादुर देउवाले भने केही कलाकारहरूलाई प्रधानमन्त्री निवासमै बोलाएर यसपालिको चुनावमा एकदमै सकारात्मक भूमिका खेलिदिन, सहयोग गरिदिनको लागि आग्रह गरेका छन्। र चुनावको बेला कलाकारहरूको बोली अलि बिग्छ। यो बोली बिग्ने भएकै कारणले गर्दा पनि होला कलाकारहरू ताना तान्छन् यति बेला चुनावमा। तर अब चुनाव सकिएपछि त फेरि उयो टाइम फेस त्यसैले कलाकारहरूले पनि आफ्नो वेट राख्ने किसिमले नै काम गर्नुहोला। राम्रोलाई सपोर्ट गरौँ, यसमा कुनै दुविधा छैन। नराम्रोलाई यसपालि अब ससम्मान बिदा गरौँ, त्यसो गरे कसो होला, पक्कै पनि राम्रो होला। र हाम्रा कलाकारहरूलाई त चुनाव मजाले नै लागेको छ। तपाईँ दर्शकलाई चाहिँ कतिको लागेको छ? राम्रैसँग लागेको होला चुनाव। र तपाईँको विचारमा यसपालि कस्ता किसिमका उम्मेदवारहरूलाई जिताउनुपर्छ, कि त तपाईँ अब पहिलेकै अनुहारहरूलाई फेरि पनि जिताएर पठाउँदै हुनुहुन्छ? जसलाई भोट हाले पनि यति कुरा चाहिँ याद गर्नुहोला कि
जित्नेले तपाईँको आवाज सुनोस्, तपाईँको आवाज बोलोस्, जनताको जीवनस्तर उकास्नका लागि नै काम गरोस्, न कि आफ्नो निजी स्वार्थ, आफ्नो परिवार अनि नातागोतालाई मात्र चेपेर अगाडि बढोस्। तपाईँको अमूल्य मत सोचेर विचार गरेर मात्रै दिनुहोला। याद गर्नुहोस्, आगामी 5 वर्ष देशलाई कता लैजाने भन्ने जिम्मेवार तपाईँ नै हो र तपाईँको भोटले नै त्यो निर्धारण गर्छ। त्यसैले तपाईँको भोट निकै महत्त्वपूर्ण छ। भोट हाल्दाखेरि 10 पटक सोचेर मात्रै हाल्नुहोला। याद गर्नुहोस्, तपाईँको अमूल्य मत एकदमै क्यान्डिड मान्छेलाई मात्र दिनुहोला। हामी सबैलाई शुभकामना छ। मजाको टिभीमा अब अलिकति कुराकानी गरौँ नायक प्रदीप खड्काको बारेमा। अभिनेता प्रदीप खड्काले भारतमा अब डेब्यू अभिनेताको अवार्ड हात पारेका छन्। खुसीको कुरा, हालसालै भारतको आगरामा सम्पन्न भएको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदीप खड्काले डेब्यू अभिनेताको अवार्ड जितेका हुन् र फेस्टिभलमा उनले प्रेम गीत 3 को हिन्दी संस्करणतर्फको फिचर फिल्मतर्फ डेब्यू अभिनेताको अवार्ड जित्न सफल भएका हुन् र ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदीपले अवार्ड जित्ताको रमाइलो क्षणको भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ। तपाईँले हेरिसक्नु भएको पनि होला। र उत्कृष्ट फिल्मको अवार्ड भने ब्रिजेन्दर काला स्टार हिन्दी फिल्म मास्कले जितेको छ यो अवार्ड फेस्टिभलमा। र यो फेस्टिभलमा प्रेम गीत 3 को हिन्दी डबसहित अब भारत, रुस, डेनमार्क, अमेरिका, युके, इजिप्ट लगायतका देशहरूका दर्जन बढी फिल्महरू प्रतिस्पर्धामा सहभागी थिए र प्रदीपको प्रेम गीत 3 को हिन्दी डब प्रदर्शन भए सँगसँगै बलिउड कर्मीहरूसँग पनि प्रदीप खड्काको निकटता निकै नै बढेको छ। यति बेला उनी 2 हप्ता अगाडि मात्रै मुम्बईमा प्रिमियर भएको डबल एक्सएलको यो प्रिमियर सोमा समेत सहभागी भएका थिए र प्रदीपलाई बलिउडका केही प्रडक्सन कम्पनीहरूबाट अफर आइरहेको पनि बुझ्नमा आएको छ। प्रेम गीत 3 ले प्रदीप खड्काका लागि बलिउडको ढोका मजासँग खोलिदिएको छ र अब चाँडै नै उनले एक हिन्दी सिनेमामा साइन गर्ने समेत बुझ्नमा आएको छ। अबको उनको बलिउड यात्रा कस्तो हुनेछ त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने हाम्रो स्टार प्रदीप खड्कालाई मजाको शुभकामना छ। मजाको टिभीमा कुराकानी गरौँ नयाँ वर्षबाट प्रदर्शनमा आउन लागेको बहुप्रतीक्षित चलचित्र नाइ नभन्नु ल 6 को बारेमा। यो सिनेमाको यति बेला झापामा धम्माधम सुटिङ भइरहेको छ र झापामा भइरहेको सुटिङको केही दृश्यहरू टिकटकमा समेत निकै नै भाइरल भइरहेका थिए। कसले खिचेर हाल्यो थाहा भएन र सिनेमामा नायिका आँचल शर्माको लुक्स समेत सोही फुटेजबाट रिभिल भएको छ। र अब यो चलचित्रबाट नयाँ नायक आशीर्वाद छेत्रीले पनि सिनेनगरीमा पाइला चाल्दैछन् भने यही सिनेमाबाट नायक निखिल उप्रेती र नायिका सञ्चिता लुइटेलका छोराले समेत सिनेमामा बाल कलाकारको रूपमा डेब्यू गर्दैछन्। र अब सिनेमालाई यति बेला निकै मेहनतको साथमा खिचिरहेको छ। केही दिन अघि राजधानीमा अब यो सिनेमाको छायाङ्कन भएको थियो। तर अब काठमाडौँको छायाङ्कन सकेर यति बेला भने निर्माण युनिट पूर्वमा छायाङ्कन गरिरहेको छ। नाइ नभन्नु ल 6 लाई आगामी 2080 सालको वैशाख 1 गते रिलिज गर्ने भन्ने घोषणा गरिएको छ र अब काम पनि त्यही अनुसार नै अगाडि बढाइरहेका छन् निर्माण युनिटले र सिनेमाको निर्देशन विकास राज आचार्यले गरिरहेका छन्। तर आगामी वैशाख 1 गते नै सुहाना थापाको मुख्य भूमिका रहने सिनेमा भगवत गीता पनि रिलिज गर्ने भन्ने घोषणा यसअघि नै भइसकेको छ। भलै अब यो सिनेमाको अहिलेसम्म सुटिङ हुन भने सकिरहेको छैन, तर अब चुनावपछि यो सिनेमाको पनि छायाङ्कन प्रारम्भ हुने बुझिएको छ र भगवत गीतालाई झरना थापाले निर्देशन गर्न लागि हुन् यो चलचित्रलाई। र अब सिनेमाका निर्माता भने झरनापति निर्माता सुनिल कुमार थापाले बनाउन लागेका छन्। र अब यदि यो सिनेमा पनि वैशाख 1 मै आउने भयो भने यसपालि नयाँ वर्षमा 2 बिग ब्यानरका अवेटेड चलचित्रहरूको भिडन्त हुने पक्का देखिन्छ। तर अब हेर्दै जाउँ, भगवत गीताले छायाङ्कन सकेर पोस्टको काम सकेर वैशाख 1 गते हलमा आउनका लागि भने निकै फास्ट पेस्टमा काम गर्नुपर्ने देखिन्छ। तर अब हाम्रो तर्फबाट भने यी दुवै सिनेमा नाइ नभन्नु ल 6 र भगवत गीतालाई मजाको शुभकामना छ नै। मङ्सिर 4 को प्रतिनिधि सभाको चुनावले गर्दा यति बेला नयाँ नेपाली सिनेमाहरू रिलिज भइरहेका छैनन् र अब किनकि मानिसहरूको ध्यान चुनावमा बढी सिनेमामा कम हुन्छ यो बेलामा यता कलाकार निर्माता निर्देशकहरूलाई पनि अब यति बेला चुनावी माहौलले छोएको छ। नेता र आफ्नो मनपर्ने पार्टीको प्रचार गरून् कि आफ्नो सिनेमाको प्रचार गरून् कि सिनेकर्मी पनि अन्यल नै हुन्छन् यो बेलामा र के गर्ने के नगर्ने भनेर उनीहरू अन्यलमा हुने भएको कारणले गर्दा पनि चुनावको छेकोमा निर्माता निर्देशकहरूले आफ्नो सिनेमा हलमा लगाउन चाहँदैनन्। तर अब चुनावपछि भने धमाधम नयाँ अवेटेड सिनेमाहरू हलमा भिड्दैछन्। जस्तो
आर्यन सिग्देलको बहुप्रतीक्षित सिनेमा डिसेम्बर फल्स आगामी पुस 15 गतेबाट हलमा लाग्दैछ। यो सिनेमा सँगसँगै सोही डेटमा ची मुसी ची पनि रिलिज हुँदैछ। अब यी दुई सिनेमाको बीचमा भिडन्त गतिलै होला जस्तो देखिन्छ। सो डेटमा डिसेम्बर फल्सको कुराकानी गर्दा यो चलचित्रमा आर्यन सिग्देल र उपासना सिंह ठकुरी मुख्य भूमिकामा रहेका छन् भने चिमुसी चीमा प्रियङ्का कार्की, रिचा शर्मा, बेनिसा हमाल जस्ता कलाकारहरूले अभिनय गरेका छन् चलचित्र चिमुसी चीमा। त्यस्तै गरेर अब पुस 29 गतेको कुराकानी गर्दा पुस 29मा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, सन्दीप छेत्री लगायत कलाकारले अभिनय गरेको चलचित्र तिम्रो मेरो साथ लाग्दैछ भने सोही डेटमा गुन्जन नामको सिनेमा पनि आउने भन्ने बुझिएको छ। माघमा पनि अब केही सिनेमाहरूको भिडन्त हुने निश्चित नै छ भने फागुनमा फुलबारी, परदेशी 2, लन्डन टु पेरिस लगायत चलचित्रहरू अवेटेड सिनेमाहरू अब को भिडन्त हुने देखिन्छ। अब यी सिनेमाहरू फागुन 5 गते रिलिज गरिँदैछ। त्यस्तै गरेर अब फागुन 19 को कुराकानी गर्दा यो चलचित्रमा यो डेटमा त अब छक्का पञ्जा 4, बर एन्ड बधु, बुलाकी, छड्के 2, परस्त्री लगायत सिनेमाहरू रिलिज गर्ने भनेर पहिल्यै जानकारी गराइसकिएको छ। यो डेटमा एकै दिनमा 5 चलचित्रहरू रिलिज हुँदैछन्। अब हेरौँ सो डेटमा कुन कुन सिनेमा अगाडि बढ्छन्, कुन कुन सिनेमा पछाडि हट्छन्, त्यो हुने फागुन 19मा नै थाहा हुनेछ। यसरी हेर्दाखेरि अब चुनाव पछिको नेपाली सिनेमाको बजार निकै नै तात्ने देखिएको छ। हलमा रिलिज गर्न तछाड मछाड मात्रै नगरोस् सिनेमाले कि दर्शकहरूलाई पनि हलमा आउनको लागि तछाड मछाड नै बनाओस्। हाम्रो तर्फबाट भने रिलिज हुन लागेका सबै सिनेमाहरूलाई मजाको शुभकामना। वर्षक सकिन्छ भने सिनेमा नजुदाउँ, सकिँदैन भने त अब के गर्ने हैन त। मजाको टिभीमा अब अलिकति महापुरुष निर्देशकको बारेमा पनि चर्चा गरिहालौँ। र महापुरुष चलचित्र धेरैले हेरेका छन्, धेरैको मन जित्यो यो चलचित्र। के बालक, के युवा, के वृद्ध वृद्धा सबैले सिनेमालाई निकै नै रुचाए। सिनेमाको निर्देशन गरेका थिए प्रदीप भट्टराईले। र प्रदीप भट्टराई नेपाली सिनेमा क्षेत्रका एकमात्र त्यस्ता निर्देशक हुन् जसले अहिलेसम्म 4वटा सिनेमा बनाएर 4वटा सिनेमा हिट भएका छन्। तपाईँ हामीलाई चाहिने मान्छे हो। उनलाई धेरैले सिनेनगरीमा हिट मसिन भनेर पनि भन्न थालिसकेका छन्। र उनै हिट निर्देशक प्रदीप भट्टराईसँग महानायक राजेश हमालले पनि काम गर्ने इच्छा देखाएका छन्। र अब हालसालै राजेश हमालले चलचित्र महापुरुष हेरेका छन् र उनले सिनेमा हेरेर सिनेमा निकै राम्रो बनेको भनेर प्रतिक्रिया मात्रै दिएनन् कि प्रदीपसँग काम गर्ने एउटा इच्छा रहेको भनेर पनि सङ्केत गरेका छन्। र यता निर्देशक प्रदीप भट्टराईले पनि आफ्नो आगामी प्रोजेक्ट महाजात्रामा राजेश हमाल रहन सक्ने भन्ने हिन्ट दिएका छन्। अब प्रदीप भट्टराईले आफूलाई पनि राजेश हमालसँग सिनेमामा काम गर्नको लागि निकै नै ठुलो इच्छा रहेको भन्दै अब राजेश हमालको लागि आफूले निकै नै चुनौतीपूर्ण एकदमै इन्ट्रेस्टिङ भूमिका सोचिरहेको भनेर बताउन भ्याएका छन्। अब राजेश हमालले भूमिका मन पराएको खण्डमा उनको अबको नयाँ प्रोजेक्टमा राजेश हमाल टाइअप हुन सक्ने भन्ने देखिएको छ। र यो टाइअप प्रदीपको आगामी सिनेमा महाजात्रामा हुन सक्ने प्रबल सम्भावना देखिएको छ। राजेश हमाल प्रदीप भट्टराईको निर्देशकीय क्षमता र उनको लेखनबाट निकै नै प्रभावित भएका छन् र पछिल्लो समय प्रदीप राजेशको मनपर्ने निर्देशकको रूपमा समेत पर्दछन्। र अब जात्रा चलचित्रबाटै प्रदीपलाई मन पराएका राजेश हमालले महापुरुष हेरेपछि भने प्रदीपको मुक्त कण्ठले नै प्रशंसा गरेका छन्। निर्देशक प्रदीप भट्टराईले अहिलेसम्म जात्रा, जात्रै जात्रा, शत्रु गते, महापुरुष लगायत चलचित्रको निर्देशन गरिसकेका छन् र उनी यति बेला महाजात्रा चलचित्रको तयारीमा जुटिसकेका समेत छन्। अब हेर्न बाँकी छ महाजात्रा चलचित्रमा राजेश हमाल र प्रदीप भट्टराईसँगको अब यो एउटा तालमेल कस्तो हुन्छ, उनीहरू तालमेल गर्छन् या गर्दैन, सिनेमा कस्तो बन्छ, त्यो भने कौतूहलताको विषय नै बनेको छ। खैर अब जे भए पनि हाम्रो तर्फबाट भने मजाको शुभकामना छ। प्रदीपको निर्देशनमा राजेश हमाललाई हामी चाँडै नै पर्दामा हेर्न पाऊँ, हाम्रो तर्फबाट धेरै शुभकामना भन्दै अब भने आजको लागि मजाको टिभीको यो भिडियोबाट बिदा मागेर जाने बेला हुन लागिसकेको छ। तर जानुभन्दा अगाडि भनिहालौँ कि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, संसारको कुन ठाउँ कुन कुनाबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँलाई हाम्रो भिडियो सामग्रीहरू कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र सँगसँगै तपाईँले हाम्रो च्यानल मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। निकै पुरानो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई यसरी नै माया गर्नुहोला भन्दै आजको लागि मजाको टिभीको यो मजाको भिडियोबाट अर्जुन केयर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस्। मजाको टिभी, रमाइलो छ।